हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। मुलुकको राष्ट्रिय राजनीतिमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्ध विभिन्न प्रकारका आरोपहरू लागेका छन्। एउटा राहदानी र नागरिकतामा कृत्य गरेको भन्ने आरोप लागेको छ र अर्को उनलाई सांसदको शपथ नखुवाउनु भनेर उनी विरुद्ध सर्वोच्चमा रिट परेको छ। त्यसै गरी रेशम चौधरीलाई उन्मुक्ति दिने उद्देश्यले सरकारले अध्यादेश ल्याएको भन्दै यो अध्यादेशको देशैभरि चौतर्फी विरोध भइरहेको छ र विशेष गरी दलहरूको ध्यान अहिले सरकार निर्माणमा छ। यसपटकको सरकार निर्माण थप पेचिलो र रोचक बन्दै गएको देखिन्छ। विशेष गरी माओवादी केन्द्रले कङ्ग्रेस बाहेकको अर्को गठबन्धन निर्माण गरिसकेपछि अब सरकार निर्माणमा माओवादीले एमालेसँग पनि सरकार निर्माण गर्न सक्ने भयो र यदि भागबन्डा मिल्यो भने कङ्ग्रेससँगै पनि सरकार निर्माण गर्न सक्ने भयो। त्यसै गरी मुलुकको राष्ट्रिय राजनीतिमा अहिले एउटा नयाँ बहस सुरु भएको छ। अब बन्ने राष्ट्रपति गैर राजनीतिक व्यक्ति हुनुपर्छ भनेर यो प्रकारको बहस पनि सुरु भएको छ। आज हामी यी समग्र विषय उठान गर्दैछौँ। राजनीतिक विश्लेषक प्राध्यापक उद्धव सिग्देलसँग। उद्धव सर, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। मुलुकको राजनीति अझ इन्ट्रेस्टिङ रमाइलो बन्दै गएको छ। यो आजको कार्यक्रमको सुरुवात चाहिँ सरकारले अध्यादेशको प्रक्रिया अगाडि बढाएको छ। खास गरी यो अध्यादेश चाहिँ रेशम चौधरीलाई केन्द्रित गरेर नै सरकारले अध्यादेश ल्याएको भनेर भनिन्छ। अध्यादेशको उद्देश्य के हो? यसको भित्री समीकरणहरू, आन्तरिक बाह्य यसको चलखेल चाहिँ के छ? त्यहीँबाट सुरुवात गरौँ। सर्वप्रथम त सरकारले अध्यादेश ल्याएको छ, राष्ट्रपतिजीकोमा प्रमाणीकरणको लागि पठाइएको छ, तर प्रमाणीकरण अहिलेसम्म भएको छैन, झन्डै 4 दिन जति भयो। अब यसबाट के बुझ्ने? पहिलो, सरकारको उद्देश्य के हो अध्यादेशभित्रको भन्दा हामीहरूले बुझेको अपराधीको राजनीतिकरण। सरसर्ती भन्दाखेरि अपराधीको राजनीतिकरण मूल ध्येयका साथ त्यो अध्यादेश लिएर आइएको छ। अहिले देखाउनलाई कहाँ रेशम चौधरी देखाइएको छ, तर त्यसको मकसद अन्यत्र छ। प्राय त्यो अपराधमा जो पुनरावलोकनमा छन् होइन, त्यसपछि गएर हिरासतमा छन्, उनीहरूलाई उन्मुक्ति दिनको लागि यो अध्यादेश ल्याइएको हो। त्यसले गर्दाखेरि यसको एउटै मात्रै ध्येय छ, त्यो के त भन्दाखेरि अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण, यो भित्र जोडिएको विषय भएको कारणले गर्दाखेरि यो अध्यादेश 2 हप्तामा अब संसद बसाउँ भन्दाखेरि बस्न सक्ने अवस्थामा पुगेको छ। संसदमै लिएर आएको भए के बिग्रिन्थ्यो त्यो? र अध्यादेशलाई संविधानले जुन परिकल्पना गरेको हो, त्यो परिकल्पना गरेकोलाई चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ राजनीतिक दलहरूले दुरुपयोग गर्छन्, त्यसको एउटा यो नमुना पनि हो। त्यस्तै जति पनि हाम्रा चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू हुन् अथवा शक्ति सन्तुलन र शक्ति समीकरणका चाहिँ जुन कुराहरू हुन्, एउटा प्रजातान्त्रिक चाहिँ शासन व्यवस्थामा चाहिँ शक्ति सन्तुलन र शक्ति समन्वय भनेको त्यति नै महत्त्वपूर्ण हुन्छ। जसरी चाहिँ यिनीहरूले संविधानमा महाअस्त्र, महाभियोग भनेको महाअस्त्र हो नि, महाअस्त्रलाई आफ्नो राजनैतिक उद्देश्य प्राप्त गर्नको लागि जसरी त्यसलाई प्रयोग गरे र ती निष्फल हुँदै आइरहेका छन्, त्यस्तै यो अध्यादेश पनि चाहिँ त्यसको अर्को स्वरूप हो। अर्थात् संविधानमा जुन सकारात्मक कुराहरू छन्, जुन कार्यान्वयन गर्नुपर्ने, ती सकारात्मक कुराहरूलाई कार्यान्वयन नगर्ने र यस्तै विवादित कुराहरू मात्रै कार्यान्वयनमा लिएर आउने, अर्थात् भने मतलब जुन राजनीति चाहिँ फोहोरी राजनीति छ त्यसलाई अझ चाहिँ तपाईँको बिगार्दै लिएर जाने, अझ फोहोरी बनाउँदै लिएर जाने, यो प्रक्रिया अन्तर्गत नै हामीले अध्यादेशलाई बुझ्नुपर्ने हुन्छ। होइन भने अहिले नयाँ निर्वाचित संसद छ, आउँदैछ, काम चलाउ सरकार छ,
कामचलाउ सरकारले यस्तो खालको निर्णय गर्दै गर्दाखेरि यसमा चाहिँ हामीले त्योभन्दा बेसी चाहिँ अरु अनुमान गर्न सकिँदैन। तर अहिले देखाउनलाई रेशम चौधरी देखाइएको छ, रेशम चौधरी पनि छुटलान हजुर हजुर। तर यो अध्यादेश चाहिँ भोलि यसले कानुनी चाहिँ स्वरूप ग्रहण गर्यो भने नेपालमा जति पनि अपराधीहरू छन्, जति पनि अपराध राजनीतिक चाहिँ अपराधीहरू उनीहरू सबै चाहिँ उन्मुक्ति पाउनेको लागि चाहिँ यो अध्यादेश लिएर आएको छ। तत्कालको लागि चाहिँ सत्ता समीकरणको निमित्त रेशम चौधरीलाई देखाइएको छ, बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ पनि देखिन्छ। तर यसको अर्थ भोलि यो कानुन निर्माण भएर आयो भने जति पनि अपराधमा संलग्न व्यक्तिहरू छन् उनीहरूले सफाई पाउँछन्, उनीहरूले सफाई पाउने अथवा उनीहरूले उन्मुक्ति पाउने भनौँ न। सफाई त अदालतले नै दिनु पर्यो, उनीहरूले उन्मुक्ति पाउने। र अर्को स्पष्ट संविधानले के व्यवस्था गरेको छ भनेर भन्दा, न्यायालयमा विचाराधीन भएको मुद्दामा कार्यकारीले कुनै पनि प्रकारको उन्मुक्ति दिने कार्य गर्न सक्दैन भनेर लेखेको छ। जस्तै यो अध्यादेश भनेको यति अप्ठ्यारो विषय, यो कुन समयमा ल्याउने कुन समयमा नल्याउने भन्ने कानुनी व्यवहारिक पाटाहरू छन्। काम चलाउ सरकारले यो अत्यन्त विवादास्पद जुन प्रकारको अध्यादेश मन्त्री परिषदले निर्णय गर्यो र राष्ट्रपति समक्ष पठायो, यसका पछाडि चाहिँ यस्तो प्रकारको अप्ठ्यारो काम यो काम चलाउ सरकारले के स्वार्थको निमित्त गरिरहेको छ? त्यसो भए होइन, उसको स्वार्थ त स्पष्टै छ। उसको स्वार्थ के हो भन्दाखेरि चाहिँ जुन राजनीतिको चाहिँ स्खलन भएको छ नि, त्यो राजनीतिलाई थप स्खलनतिर लिएर जाने हो, एउटा स्वार्थ त हो भयो। दोस्रो स्वार्थ भनेको सत्ता निर्माण नै हो। तर अहिलेको चाहिँ जुन गठबन्धन छ, त्यो गठबन्धनमा केही राष्ट्रिय उन्मुक्ति पार्टीलाई चाहिँ छोडिदिँदा पनि अरू केही स्वतन्त्रहरूलाई लिँदाखेरि पनि चाहिँ उसको गठबन्धनको मेजोरिटी पुग्छ। सत्ता निर्माणको लागि त्यो पनि त्यति जरुरी होइन। तर अब यसभित्र चाहिँ अलिकति केलाएर हेर्दै जाँदाखेरि यो जुन खण्डित जनमत अहिले आएको छ नि, यो खण्डित जनमतमा नेपालको राजनीति ध्रुवीकरण हुन खोजेको हो कि जस्तो पनि देखिन्छ। हजुर हजुर, एउटा ध्रुव वामपन्थीको, अर्को ध्रुव चाहिँ प्रजातन्त्रवादीहरूको अथवा डेमोक्राटहरूको, र शेरबहादुर देउबाको एउटा भित्री मनसाय साह्रै नै चाहिँ यो कम्युनिस्टहरूले बार्गेनिङ गरे भने डेमोक्रेटिक फोर्सेसहरूलाई मात्रै अथवा लोकतान्त्रिक चाहिँ शक्तिहरूलाई मात्रै एकजुट पारेर भोलि सत्ता निर्माण गर्न सकिन्छ कि भन्ने त्यो पहल अन्तर्गत पनि यो भएको हुनसक्छ। जस्तो मूल रूपमा कम्युनिस्ट पार्टी भनेको त अहिले संसदमा प्रतिनिधित्व गरेकोमा त 3 मात्रै देखिन्छन्, एमाले भयो, माओवादी केन्द्र, समाजवादी, अब एउटा जनमोर्चा छ, त्यो 1 मात्रै भएको छ, त्यति धेरै काउन्ट भएन। हजुर हजुर, भनेपछि उनीहरू एक ठाउँमा बस्दै गर्दाखेरि पनि मेजोरिटी नपुग्ने र बाँकी डेमोक्रेटिक फोर्सेस एक ठाउँमा अथवा प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आउँदै गर्दाखेरि तपाईँको चाहिँ प्रजातान्त्रिक शक्तिको मात्रै त्यो सत्ता निर्माण हुन सक्ने भएको कारणले गर्दाखेरि प्रजातान्त्रिक शक्तिबाट चाहिँ तपाईँको चाहिँ जस्तो भनौँ न नागरिक उन्मुक्ति पार्टी पनि एउटा प्रजातान्त्रिक शक्ति नै हो नि। त्यसले गर्दाखेरि उसलाई पनि प्रजातान्त्रिक शक्तिको कित्तामा राख्दै गर्दाखेरिमा सायद त्यो 4 चाहिँ सिट लिएर आउँदै गर्दाखेरिमा पनि यतातिर मेजोरिटी कम्फर्टेबल हुन्छ कि भन्ने खालको एउटा बुझाइ पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो अध्यादेश लिएर आइएको पनि हुनसक्छ। तर समग्रतामा यो अध्यादेश चाहिँ अहिलेको आवश्यकता होइन। यो भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि शेरबहादुर देउबाको जुन हिजोको 1.5 वर्षको कार्यकाल जति अलोकप्रिय बन्यो, त्यो थप अलोकप्रियतिर लिएर जानेर त्यसपछि गएर चाहिँ शेरबहादुर देउबाले चाहिँ जुन जनमत हासिल गरेका थिए, हो त्यो जनमतलाई थप अझ कमजोर बनाउने चाहिँ यो एउटा चाहिँ उपाय पनि हुनसक्छ। यसमा चाहिँ तपाईँको आन्तरिक शक्ति पनि लागेको हुनसक्छ, यसमा तपाईँको चाहिँ बाह्य शक्तिहरू पनि लागेका हुनसक्छन्। त्यस कारण चाहिँ यो एउटा चाहिँ सरल ढङ्गबाट आइरहेको छैन। यो सरल ढङ्गबाट र सरकारले नै, यो काम चलाउ सरकारले मात्र नभएर यसको अलिकति हामीले पृष्ठभूमि हेर्दाखेरि चाहिँ 2072 साल भाद्र 7 जुन टिकापुरमा दुःखद घटना घट्यो, त्यो घटना हुनुभन्दा अगाडि त्यहाँको दृश्यहरू हामीले हेर्ने हो भने चाहिँ त्यहाँ उपेन्द्र यादव, राजेन्द्र महतो, बाबुराम भट्टराईहरू गएर जसरी त्यहाँ भाषण गरेर उत्तेजित बनाए, त्यसमा विशेष गरी भारतको प्रत्यक्ष अप्रत्यक्ष रूपमा घुसपिट पनि रह्यो भन्ने कुरा आयो। यी सबै कुरालाई हेर्दाखेरि पछि रेशम चौधरी भारतमा गएर
बसे भारत ने प्रशय पनि दियो। अहिले यो निर्वाचन भइसकेपछि चाहिँ भारत को प्रत्यक्ष अप्रत्यक्ष दबाब में यो अध्यादेश आएको हो कि भन्ने खालको हामीले अनुमान गर्न सकिन्छ कि सकिन्न यी पृष्ठभूमिलाई हेर्दाखेरि? तपाईले भनेको कुराहरुमा चाहिँ केही सत्यताहरु पक्कै पनि छन्। जस्तो पहिलो कुरा के हो भन्दाखेरि रेशम चौधरी को पार्टीले माग गरेको कुरा के हो पहिला त्यसलाई बुझ्नुपर्ने हुन्छ। रेशम चौधरी को पार्टी को पहिलो माग भनेको राज्यसँग सरकारसँग पहिलो माग भनेको 2072 साल भदौ 6 गते जुन कैलालीमा घटना घट्यो टिकापुर घटना जुन भयो तो टिकापुर घटना भइसकेपछि त्यसको गिरिशन्द्र लाल पूर्व न्यायाधीश सर्वोच्च अदालतका उनको संयोजकत्वमा एउटा छानबिन समिति बन्यो र 8 महिना लगाएर त्यो छानबिन समितिले एउटा प्रतिवेदन बनायो र त्यो प्रतिवेदन सरकारलाई दियो। त्यो प्रतिवेदन आजका मितिसम्म पनि सार्वजनिक भएको छैन र मुक्ति पार्टीको एउटै मात्रै माग अरु छुटाउनु पर्छ भन्ने त्यति विधि र प्रक्रियागत कुराहरू भए एउटै मात्र माग उसको के हो त भन्दाखेरि लाल प्रतिवेदनलाई सार्वजनिक गरियोस् र सम्पूर्ण सत्य तथ्य कुराहरू त्यहीँनिर छन्। रेशम चौधरी दोषी छन् कि निर्दोष छन् त्यही प्रतिवेदनले भन्छ। त्यसले गर्दाखेरि लाल आएको प्रतिवेदनलाई सार्वजनिक गरियोस् भनेर उसले पहिलो माग राख्यो। तर सरकार के गर्छ लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गरिदिनु हो भने तपाईको अध्यादेश जरुरी नै पर्दैन नि त। यदि रेशम चौधरी निर्दोष हुन् विभिन्न चाहिँ कारणले गर्दाखेरि उनी फसाइएको हो भने चाहिँ यदि प्रतिवेदनले त्यो कुरालाई इङ्गित गर्छ भने भोलि त त्यसको एउटा फेरि पुनः चाहिँ तपाईको चाहिँ छानबिनको प्रक्रियामा जान सक्थ्यो नि त। एउटा निर्दोषलाई चाहिँ फसाइयो भन्ने खालको चाहिँ स्थिति आउन सक्थ्यो नि त। हो उनीहरूले के भनिरहेको छ उन्मुक्ति पार्टीले भन्दा लाल आयोगको प्रतिवेदनलाई सार्वजनिक गरियोस् त्यसपछि सत्य तथ्य कुराहरू सबै आउँछन् भन्ने उसको माग छ। तर राज्य त्यतातिर नगइकन रेशम चौधरीलाई छुटाउनको लागि र त्यो लाल आयोगको प्रतिवेदनलाई दबाउनको लागि तपाईँको चाहिँ यो अध्यादेश लिएर आएको अर्को एउटा कारण हो। र दोस्रो लाल आयोगको प्रतिवेदनमा मैले त्यो लाल आयोगको पढ्न पनि पाएको छैन र लाल आयोगको बारेमा चाहिँ जुन केही कुराहरू चाहिँ त्यहाँ अनुमान गरिएकाहरू चाहिँ र अरूले चाहिँ व्यक्त गरेका चाहिँ विचारहरू त्यसलाई विचार गर्दै जाँदाखेरि चाहिँ लाल आयोगको प्रतिवेदन सार्वजनिक भयो भने त्यसले धेरै राजनीतिक दलको चाहिँ नेतृत्वमा रहेकाहरू जस्तो यहाँले चाहिँ जुन अघि नाम लिनुभयो जसले प्रोभोकेसन गर्यो उनीहरू पनि दोषी छन् है भन्ने खालको चाहिँ त्यहाँनिर उल्लेख गरिएको भन्ने पनि सुन्नमा आएको छ। जस्तो त्यति बेला घटना हुनुभन्दा चाहिँ 3-4 दिन अगाडि नै हो होइन उपेन्द्र यादव राजेन्द्र महतो अमरेश कुमार सिंह होइन बाबुराम भट्टराई यिनीहरू चाहिँ गएर त्यहाँ जसरी चाहिँ एउटा चर्को भाषण उनीहरूले गरे अर्थात् चाहिँ समाजलाई विभाजन गर्ने खालको चाहिँ जुन कुराहरू गरे जसरी चाहिँ थारूहरूलाई चाहिँ एक हिसाबले प्रोभोकेट गर्ने चाहिँ जुन कामहरू गरे त्यो घटनामा चाहिँ कुनै न कुनै रूपमा उनीहरूको पनि हात छ है भन्ने खालको चाहिँ त्यो प्रतिवेदनमा छ भन्ने चाहिँ सुन्नमा आएको छ। तर प्रतिवेदन चाहिँ हातमा नआइकन त्यो कुराहरू भन्ने कुरा भएन। त्यसकारण त्यो प्रतिवेदन सार्वजनिक गर्ने बित्तिकै त धेरै नाङ्गी नै रहेछ नि त। त्यसकारण राज्यले के गर्यो सरकारले के गर्यो त भन्दाखेरि प्रतिवेदनलाई दबाउने र चाहिँ अध्यादेश मार्फत रेशम चौधरीको मुद्दालाई चाहिँ समाधान भयो भने तपाईँको चाहिँ त्यो प्रतिवेदनलाई दबाएर राख्न सकिन्छ भन्ने खालको चाहिँ धेरै देखिन्छ। कुनै न कुनै रूपमा यसको सत्य तथ्य जो चाहिँ लाल आयोग छ अथवा लाल प्रतिवेदन छ त्यो सार्वजनिक नगरेर विदेशी शक्तिले विशेष गरी देशलाई फेरि पनि एउटा चाहिँ आन्दोलनतर्फ क्रान्तितर्फ अस्थिरतातर्फ त्यो घटनाबाट देशलाई त्योतर्फ लैजान चाहन्छ भन्ने एउटा सङ्केत पनि हो त्यो। त्यसबाट स्पष्टै छ किनभने समाजलाई विभाजन गर्नतिर चाहिँ उद्यत भएको बेसी देखिन्थ्यो। तत्पश्चात चाहिँ समाजलाई चाहिँ विभाजन गर्ने अर्थात् चाहिँ जुन रूपमा चाहिँ नेपाली चाहिँ समाजमा यो विभिन्न जात जातिहरूको चाहिँ एउटा चाहिँ सौहार्दताका साथ रहिरहेको थियो त्यो वातावरण बिथोल्ने चाहिँ एउटा कुरा हो भने अर्को के हो त भन्दाखेरि चाहिँ त्यो 6 गतेको घटना पश्चात चाहिँ जसरी चाहिँ थारूहरूमाथि दमन गरियो नि राज्य तहबाट त्यो दमन गर्दै गर्दाखेरि चाहिँ सायद त्यति बेलाका चाहिँ गृहमन्त्री सायद त्यति बेलाका रक्षा मन्त्री होइन धेरै चाहिँ त्यहाँ मुछिने सम्भावनाहरू छन्। अर्थात् मैले यहाँलाई चाहिँ निवेदन गरिसकेँ चाहिँ राज्य अहिलेका राजनीतिक दलका टप लिडरसिप पनि चाहिँ त्यहाँनिर चाहिँ मुछिने धेरै ठुलो सम्भावना भएको कारणले गर्दाखेरि किनभने त्यो त अत्यन्त नृशंस घटना हो नि त र तत्पश्चात चाहिँ थारूहरूमाथि गरिएको जुन दमन छ त्यो अर्को नृशंसता हो त्यो
त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ राज्यले आफूलाई चाहिँ जोगाउनको लागि अथवा सरकारले आफूलाई चाहिँ जोगाउनको लागि राज्य पक्षलाई चाहिँ जोगाउनको लागि चाहिँ यो विधेयक मार्फत चाहिँ ती सम्पूर्ण चाहिँ जुन दोषीहरू हुन् ती दोषीहरूलाई चाहिँ जोगाउने र त्यसपछि गएर रेशम चौधरी चाहिँ दोषी हुन् कि निर्दोषी हुन् थाहा छैन तर अहिले उन्मुक्ति रेशम चौधरीलाई चाहिँ दिने बित्तिकै के हो त भन्दाखेरि उनले सफाइ पाउने त होइन नि त राज्यले पो उनलाई चाहिँ उन्मुक्ति दियो तर उनको मुद्दा त उनी त दोषी हुन् भन्ने कुरा त अदालतले त प्रमाणित नै गरिसकेको छ नि त भनेपछि भोलिको उनको राजनीतिक भविष्य पनि खासै केही पनि हुने अवस्था छैन त्यसले गर्दाखेरि यहाँनिर चाहिँ के देखिन्छ भनेर भन्दाखेरि कुनै पनि घटनाहरू चाहिँ तपाईँको राजनीतिक प्रकृतिका अथवा चाहिँ गैर राजनीतिक प्रकृतिका हिंसात्मक घटनाहरू घटाउने मूल दोषीलाई चाहिँ तपाईँको चाहिँ जोगाउने र त्यसपछि गएर चाहिँ अलिकति चाहिँ निर्दोषहरू कमजोरहरूलाई तपाईँको फसाउने त्यसपछि उनीहरूलाई मुद्दा चलाउने र त्यसपछि उनीहरूलाई थुनामा पुर्याउने र त्यसपछि अध्यादेशको चाहिँ मार्फत अथवा चाहिँ राज्यले चाहिँ मिनाहा गर्ने जुन एउटा चाहिँ घटनाक्रम चाहिँ 62 चाहिँ सुरु भएर यहाँसम्म आएको छ यसले चाहिँ पक्कै पनि चाहिँ तपाईँको राज्य अपारदर्शी छ राज्यका क्रियाकलापहरू सम्पूर्ण रूपमा चाहिँ ठिक छन् भन्ने कुराहरू कहीँ कतैबाट पुष्टि नहुन सक्ने र चाहिँ राज्यले चाहिँ नागरिकको चाहिँ जुन भावना हो त्यो भावनासँग चाहिँ बार बार चाहिँ खेलवाड गर्ने जुन कामहरू भइरहेको छ त्यसको प्रतिबिम्बको रूपमा पनि यो अध्यादेशलाई बुझ्नुपर्ने एउटा देखिन्छ जस्तो यहाँनिर एउटा मैले तपाईँलाई उदाहरण थपौँ एमाले र जसपाको गठबन्धन भयो अहिले गएको चुनावमा होइन यही चुनावमा भनौँ न गठबन्धन भयो जब निर्वाचन परिणाम आउँदैछ त्यसपछि गएर जसपाका अध्यक्ष उपेन्द्र यादवले के भने भन्दा एमालेसँगको चाहिँ सम्बन्ध टुट्यो अर्थात् त्यो गठबन्धन टुटिसक्यो भनेर उनले घोषणा गरे र उनी सत्तामा जानको लागि आतुर देखिए किन गठबन्धनको सरकार बन्ने दौडधुपतिर लाग्यो लाग्यो एमालेसँग गठबन्धन गरिरहँदाखेरि सरकार नबन्ने भयो नबन्ने भयो नबन्ने भयो भन्दा पनि सरकार यता बन्छ तर आफू छुट्टिने छुट्टिने भयो आफू सहभागी हुन नपाइने भयो उनलाई जुनसुकै सरकार आए पनि किन सहभागी हुनुपर्ने प्रतिपक्षमा किन बस्न नसक्ने विपुलले त्यत्रो चाहिँ तपाईँको मधेसकै चाहिँ नागरिकले उनलाई त्यसरी चाहिँ अस्वीकार गर्दाखेरि पनि फेरि उनी सरकारमा जानुपर्नेको कारण के भन्दाखेरि यदि उनी सरकारमा गएनन् भने अर्थात् उनी पावरको नजिक भएनन् भने उनी जहाँबाट जुन भूमिबाट स्थापित भएर आएका थिए जुन हिंसाको राजनीतिले उनलाई स्थापित गरायो अर्थात् गौर हिंसाको राजनीतिले स्थापित गरायो त्यो गौर हिंसाको त्यो जुन हिंसाको चाहिँ जुन घटना हो नि उनलाई सताइरहेको हुन्छ सत्ताभन्दा बाहिर भए छानबिनको प्रक्रियामा गयो भने चाहिँ त म फस्न सक्छु कि भन्ने उनलाई पनि डर छ अर्को माओवादीको पनि चाहिँ हिजो द्वन्द्वकालका चाहिँ घटनाहरूले सधैँभरि सताइरहेको छ सत्ताभन्दा बाहिर बस्यो भने एउटै घटनाले पनि चाहिँ हामीलाई पाखा पुर्याउन सक्छ भनेर उसलाई पनि निरन्तर रूपमा चाहिँ सत्ता चाहिएको छ यो जति पनि शीर्ष दलहरू छन् उनीहरूको पृष्ठभूमि उनीहरूलाई तर्साइरहन्छ त्यो घटनाहरूले हामी सत्ताभन्दा बाहिर बस्यौँ भने त्यो घटना फेरि बिउतिन्छ र हाम्रो राजनीति समाप्त हुन्छ भने उनीहरूलाई सधैँभरि त्रास भइरहेको हुन्छ त्यसले गर्दाखेरि त्यो त्रासबाट उन्मुक्ति कसरी हुन्छ त एउटा सत्यको नजिक जानु पर्यो अर्को के भने यस्ता घटनाहरूको चाहिँ छानबिन समिति बनाउने प्रतिवेदन दबाइदिने र त्यसपछि गएर राजनीतिक रूपमा जसले बढी चाहिँ बार्गेनिङ गर्न सक्छ उसलाई चाहिँ यस्तै खालको विधेयक भनौँ यस्तै खालको तपाईँको चाहिँ अध्यादेशहरू लिएर आएर अनि तपाईँले उन्मुक्ति दिने र त्यसपछि यो फोहोरी राजनीतिलाई कन्टिन्यू गर्ने अर्थात् राजनीतिलाई थप अपराधीकरणतिर लिएर जाने यो ध्येयका साथ चाहिँ यो अध्यादेश आएको छ त्यस कारण चाहिँ यो अध्यादेश कहीँ कतै पनि नेपाली नागरिकको हितको लागि चाहिँ होइन र अर्को संविधानले केही स्पष्ट व्यवस्था गरेको छ अर्थात् संविधानको भावना के हो त अध्यादेशका बारेमा भन्दा एउटा संसद समापन भइसकेपछि विशेष संसद बाहेक चाहिँ 3 महिना 6 महिना मात्रै संसदको बैठक बस्छ कार्यकारिणीले त नियमित रूपमा काम चलाउँदै जानुपर्ने हुन्छ नि संसद बस्न सकेको छैन र त्यसपछि संसद बस्ने समय पनि अलिकति टाढाको छ भने त्यस्तो अवस्थामा चाहिँ राज्यले नगरी नहुने कार्य भयो भने मात्रै अध्यादेश लिएर ल्याउन मिल्छ अन्यथा चाहिँ अध्यादेश ल्याउन नपाइने हो अब यो परिस्थितिमा चाहिँ रेशम चौधरीलाई अदालतले दोषी ठहर गरिसकेका छ उनी सजाय भोगिरहेका छन् सरकारले मन्त्री परिषदले जसरी
निर्णय गरेर अध्यादेश अगाडि बढाउने निर्णय गर्यो। अब त्यो अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण नगरिकन त्यो कानुन बन्दैन अगाडि बढ्ने कुरो भएन, राष्ट्रपतिले रोकिदिनु भयो भने त्यो अगाडि बढ्न सक्ने अवस्था आउँदैन। अब यो घाउ चाहिँ सधैँ भ्युजिरहने भयो, नयाँ संसदले पनि यो विषयलाई पार लगाउन निकै कठिन नै देखिन्छ। यो अवस्थामा यदि अध्यादेश रोकियो भने मानौँ न, यो अवस्थामा यो केस चाहिँ कसरी टुङ्गो लाग्ने सम्भावना देखिन्छ? होइन, अब अध्यादेश राष्ट्रपतिजीले रोकिदिनु भयो भने यो प्रक्रिया त यहीँनिर टुङ्गियो। यसले क्षति कसलाई पुर्यायो भन्दाखेरि चाहिँ सरकारलाई क्षति पुर्यायो। काम चलाउ सरकार अध्यादेश चाहिँ तपाईँको राष्ट्रपतिजीले रोकिदिनु भयो भने सरकारले राजीनामा दिने कि नदिने? प्रधानमन्त्रीले राजीनामा दिएर बाहिर निस्किनु पऱ्यो नि त। नेपालको राष्ट्रिय राजनीतिमा घटनाक्रमहरू जसरी अगाडि आइरहेका छन्, अनपेक्षित रूपमा निर्वाचन भइसकेका छ, निर्वाचनको परिणाम पनि आइसकेका छ। एउटा पार्टीको कुरो चाहिँ जो जन्मनुभन्दा अगाडि नै विवादमा रह्यो, जन्मिसकेपछि पनि विवाद रह्यो, उसले संसदमा राम्रै उपस्थिति जनायो, प्रत्यक्ष र समानुपाती गरेर 20 सिट प्राप्त गरेको छ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले। अब त्यो पार्टीको विषयलाई लिएर, त्यो पार्टीको संयोजक अध्यक्षलाई लिएर नागरिकताको विषय जसरी विवादमा आएको छ नि, अब अहिले उनलाई केसम्मको मुद्दा परेका छ भने सर्वोच्चमा उनी जितिसकेका छन्, जितेर सांसद भइसकेका छन्, शपथ नखुवाउनु भनेर उनको विरुद्धमा सर्वोच्चमा रिट परेको छ। यो पार्टी, यो पात्र आज जसरी विवादमा तानिएको छ, विवादमा ल्याइएको छ, यसको पछाडिको उद्देश्य चाहिँ के हो, कसले गराइरहेको छ, साँच्चै त्यो पार्टी, त्यो पार्टीको नेतृत्व पङ्क्ति नै गलत हो कि, अथवा कसैले यस पछाडिबाट केही षड्यन्त्र गरिरहेको छ, के हो यो खास? पहिलो कुरो यसलाई दुईवटा पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ। रविजीको चाहिँ जसरी उदय भएको छ नि, होइन, त्यो अस्वाभाविक उदय देखिन्छ नि त। त्यो अस्वाभाविक उदय किन भयो, त्यसका पनि विविध आयामहरू छन्, विविध पाटाहरू छन्। जस्तो रविजीको उदय हुँदैन थियो नि, जति रविजीले मत प्राप्त गर्नुभएको थियो त्यो मत कता जान्थ्यो भन्दाखेरि चाहिँ नेपालको कन्जर्भेटिभ फोर्सेसलाई जान्थ्यो, अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जान्थ्यो। र एकाएक रविजी आउँदै गर्दाखेरिमा काङ्ग्रेस एमाले माओवादीबाट असन्तुष्ट भएकाहरूले चाहिँ त्यतातिर मत पोख्ने ठाउँ पाएको हो। पहिला त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यसमा पहिलो एउटा चाहिँ के हो भन्दाखेरि, उनको चाहिँ जुन आउने कुरा हो नि, त्यो आउने कुरा चाहिँ उनका चाहिँ राजनीतिक, उनको चाहिँ अर्थनीति, उनको सामाजिक नीति, उसको सांस्कृतिक नीति, उनको विदेश नीति, यो कुनै कारणले आएको होइन, मात्रै ठुला पार्टीहरूप्रतिको चाहिँ आक्रोश त्यहाँनिर व्यक्त भएको मात्रै हो। त्यसले गर्दाखेरि रविजीको आफ्नो न कुनै कार्यक्रम छ, कुनै नीति छ, न चाहिँ कुनै खालको चाहिँ वैदेशिक सम्बन्धका बारेमा कुनै ठोस चाहिँ उनका निर्णयहरू छन्। त्यसले गर्दाखेरि त्यो एउटा आक्रोशको मत मात्रै त्यहाँनिर आएको हो। र आन्तरिक रूपमा चाहिँ त्यो कुरालाई मूल प्रभावका राजनीतिक दलहरूले सहन गर्न सकेको छैनन्, र त्यो सहन गर्न नसक्दै गर्दाखेरि सरकारले त के गर्यो भन्दाखेरि चाहिँ नागरिकता चाहिँ छानबिन गर्ने भनेर भन्यो। ठिक छ, रविजीले गल्ती गरेको हो भने रविजीले जनताबाट निर्वाचित भएर आए पनि चाहिँ उनी दण्डित हुनुपर्छ यदि गल्ती गरेको हो भने। यदि गल्ती गरेको होइन भने चाहिँ यो रविजीलाई चाहिँ अहिलेसम्म चाहिँ जुन खालको चाहिँ राज्यले एउटा चाहिँ मानसिक रूपमा त भयो नि, मानसिक रूपमा जुन खालको चाहिँ टेरर गर्ने काम गर्यो नि, त्यसको चाहिँ भरपाई भोलि राज्यले दिन सक्छ, भोलि सरकारले दिन सक्छ, सक्दैन? त्यस अर्को प्रश्न उठिरहेको छ। र एउटा कुरा के हो भने, मूल प्रवाहका राजनैतिक दलहरूले रविको उदयलाई स्वाभाविक नमानेको कारणले गर्दाखेरि सबै मिलेर एउटा घेर्ने प्रयत्नको रूपमा पनि त्यसलाई बुझ्नुपर्ने हुन्छ। मैले आन्तरिक रूपमा बुझ्दाखेरि त्योभन्दा बेसी चाहिँ अरू केही पनि जस्तो लाग्दैन। तर रविजीको चाहिँ एज अ होल पृष्ठभूमिलाई हेर्दै गर्दाखेरिमा, त्यो पृष्ठभूमिलाई हेर्दै गर्दाखेरिमा के पनि चाहिँ सहज रूपमा चाहिँ अनुमान मात्रै हो, मसँग त्यस्तो खालको ठोस प्रमाणहरू त छैनन्, तर सहज रूपमा के अनुमान गर्न सकिन्छ भने, उनी यहाँबाट चाहिँ तपाईँको अमेरिका जानु, अमेरिकामा एउटा लामो समय बसोबास गर्नु, त्यहाँको स्थायी नागरिक हुनु, र त्यसपछि गएर त्यहीँको पासपोर्ट लिनु, र तत्पश्चात चाहिँ तपाईँको चाहिँ नेपालमा आएर अनि त्यसपछि उताको नागरिकता छोड्नु, र अनि नेपालमा आएर चाहिँ उनले चाहिँ यो मिडियाकर्मीको रूपमा चाहिँ जुन कार्य गरेर बसिरहेर उनले जुन खालका कामहरू गरे त्यो गर्दाखेरि पिपुलमा एक खालको चाहिँ मन पनि जित्ने खालको कामहरू उनले गरे। तर यो सबै पृष्ठभूमिलाई हेर्दै जाँदाखेरि कहीँ कतै चाहिँ कसैले उनलाई पनि थाहा नभएको हुनसक्छ,
कहीं कतै कसैले उनलाई कुनै रूपमा चाहिँ प्रयोग गरिरहेको छ कि त्यो पनि एउटा चाहिँ नेपालको राजनीतिमा चाहिँ अनुमान लगाउने कुरा हुन् तर त्यसको यथेष्ट प्रमाणहरू चाहिँ छैनन् तर अब प्रमाण छैनन् भन्दै गर्दाखेरि नै एउटा संयोग मात्रै पनि हुनसक्ला रविजीको चाहिँ तपाईँ त्यसपछि अमेरिकन फ्रिडम पार्टीको चाहिँ चुनाव चिन्ह एउटै हुन जानु होइन त्यसपछि गएर अमेरिकन फ्रिडम पार्टी भनेर चाहिँ त्यहाँको चाहिँ नाम हुनु नेपालमा चाहिँ नेसनल फ्रिडम पार्टी भनेर चाहिँ रविजीले पार्टीको नाम राख्नु अब यी संयोग मात्रै होलान् अथवा त्यहीको चाहिँ तपाईँको चाहिँ आइडियोलोजी मन परेर होइन त्यो एउटा विचारधारा मन परेर त्यो भएको पनि हुनसक्ला तर यो विषयमा तर अब यो विषयमा धेरै खालका टिका टिप्पणीहरू पनि भइरहेका छन् बजारमा यो टिका टिप्पणीहरूको पछि पनि नजाउँ ल उनी एकदम गुड फेथले चाहिँ आइरहेका छन् भने अब के हो भन्दाखेरि राज्यले चाहिँ के गर्नु पर्ने त्यसको चाहिँ विश्वसनीय खालको साँच्चै नै चाहिँ राज्यले चाहिँ विश्वसनीय खालको चाहिँ छानबिन समिति गठन गर्ने हो भने भोलि यसका चाहिँ धेरै पाटाहरू हुनसक्थे जस्तो यस्तो विषयहरू भनेको के हो भन्दा संसदीय छानबिन समितिले नै गठन गरेर त्यसले गर्दाखेरि हुन्थ्यो 15 दिनमा संसद आउँथ्यो संसद आइसकेपछि चाहिँ तपाईँको चाहिँ छानबिन समिति गठन गरेर चाहिँ यस्ता विवादास्पद नागरिकताहरू कति छन् ती नागरिकताहरूको बारेमा चाहिँ राजनीतिमा लागेकाहरूको छानबिन गरौँ भनियो भने तयार हुन्छ त्यति बेला सरकार तयार हुन्छ प्रश्न यहाँनिर हो त्यस कारण यस्ता विवादित चाहिँ नागरिकताहरू छानबिन गर्ने भनेर भनियो भने तपाईँको चाहिँ प्राय सबै राजनीतिक दलका चाहिँ नेतृत्वका कति नेतृत्वका ती छानबिन गर्दै जाँदाखेरि चाहिँ त अप्ठ्यारो स्थिति पक्कै पनि आउँछ त्यस कारण यो एउटा के हो भन्दाखेरि नेपालको राजनीतिलाई थप धुमिल गराउनलाई पिपुललाई थप चिड्याउनको लागि राज्यले गरेको दोस्रो कदमको रूपमा चाहिँ रविजीको उदय जसरी अस्वाभाविक रूपमा भएको छ रविजीको उदय उसको पार्टीको चुनाव चिन्ह उसको पृष्ठभूमि यी यावत विषयलाई लिएर सञ्चार माध्यममा जसरी व्याख्या विश्लेषण हुन्छ त्यो एउटा बाटो भयो तर आम नागरिकको दृष्टिकोणबाट मैले हेर्दाखेरि चाहिँ जसरी रवि लामिछानेलाई आज संसद प्रवेश गर्नको निमित्त रोक लगाइने प्रक्रियाहरू भइरहेको छ उनीहरूले कसरी पनि हेरिरहेका छन् भने जस्तै रवि लामिछाने पहिलो कुरो चाहिँ नेपालमा दलका मानिसहरूबाट वाकदिक भए यी पुरानो मानिसबाट जनताले विकल्प खोजिरहेका थिए त्यो विकल्पमा रवि लामिछानेको उदय भयो र त्यही अनुरूप रवि लामिछाने र उनको पार्टीबाट उम्मेदवार उठ्नेहरूले मत पाए अब यो पार्टीबाट जाने सांसदहरू त्यहाँभित्र प्रवेश गर्ने हो भने चाहिँ जो भ्रष्टाचारका अनियमितताका कुराहरू त्यहाँभित्र हुन्छन् त्यो आवाज त्यहाँभित्र बुलन्द रूपमा उठ्छ त्यस कारणले रवि लामिछानेलाई जसरी भए पनि रोक्नको लागि यो प्रकारको खेलहरू खेलिँदैछ भन्ने नागरिकको तहबाट चाहिँ यस्तो प्रकारको देखिन्छ हो नागरिकको तहबाट त एकदम इनोसेन्ट बुझायो र नागरिकले बुझ्ने पनि त स्वाभाविक हो नागरिकले त्यो तहमा बुझ्नु स्वाभाविक नै हो ठिक छ अरू पाटोहरू सबै छोडिदिउँ हो त नागरिकले मत दिएर 20 सिट जिताएको रविको पार्टीलाई त हो नि त्यसमा हेर्नुपर्ने कहाँनिर थियो जस्तो राज्य कहाँनिर बेमान भयो त सरकार कहाँनिर बेमान भयो भन्दाखेरि रवि लामिछानेको बारेमा हिजो पार्टी दर्ता गर्दै गर्दाखेरिमा चाहिँ त्यो नागरिकता विषय किन उठाइएन हिजो उम्मेदवारी दर्ता गर्दै गर्दाखेरिमा पनि उनको विषय किन उठाइएन हिजो सबै प्रक्रियाहरूमा चाहिँ सहभागी हुन दिने र आज जनताबाट अनुमति भर भइसकेपछि चाहिँ राज्यले यो चाहिँ जुन खालको चाहिँ छानबिनदेखि लिएर यो जुन खालको गतिविधिहरू गरिरहेको छ नि यो राज्यले आफ्नो अनपपुलारिटी गेन गर्नको लागि अथवा चाहिँ आफ्नो अलोकप्रियता बढाउनको लागि चाहिँ गरेको कार्यको रूपमा चाहिँ त्यो बुझिनुपर्छ त्यसमा त दुई मात्रै छैन किनभने यो काम चलाउ सरकारको दुईवटा यी निर्णयहरू एउटा रवि लामिछानेजीको चाहिँ तपाईँको नागरिकता छानबिन गर्ने कुरा अनि दोस्रो तपाईँको चाहिँ यो अध्यादेशको कुराहरू हुन् किनभने यो अति लोकप्रिय बनाएर सायद यो सरकारलाई चाहिँ अथवा प्रधानमन्त्री देवबालाई पुनः चाहिँ प्रधानमन्त्री हुन नदिनको लागि पनि एउटा खेल हुन पनि सक्छ र अर्को के हो भन्दाखेरि नेपाली नागरिकहरूमा चाहिँ जुन निराशा थियो नि त्यो निराशालाई चाहिँ व्यक्त कहाँनिर गरे रविजीहरूमा अथवा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ भोट दिएर चाहिँ गरे हो नि त त्यो निराशाको अभिव्यक्ति त त्यहाँनिर देखिन्छ नि भनेपछि त्यो नागरिकको चाहिँ जुन निराशाको अभिव्यक्ति त्यहाँ गएर चाहिँ केही हदसम्म चाहिँ उनीहरूबाट जुन आश गरेको छ नि त्यो आश गरेको कुरालाई पनि नेपाली नागरिकलाई थप निराशा बनाउने र यो देशलाई थप अस्थिरतातिर लिएर जानको लागि त्यो खालको पृष्ठभूमि निर्माण गर्नको लागि सायद कसैले खेलेको पनि हुनसक्छ
एउटा त्यो पनि हुन सक्छ। त्यसले गर्दाखेरि विपुलको निराशालाई चरम सुलीमा पुर्याउनको लागि यो एउटा चाहिँ कडीको रूपमा पनि हामीले बुझ्दाखेरि चाहिँ फरक पर्दैन र विपुलले जसरी बुझिरहेको छ त्यो बुझेको कुरालाई पनि अन्यथाको रूपमा तपाईँ हामीले पनि सामान्य रूपमा चाहिँ अहिले के बुझिरहेका छौँ त कम्तीमा पनि दुईवटा प्रतिपक्ष चाहिँ सशक्त आए है, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी आयो, एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो, यिनीहरू सरकारमा नजाउन्, यिनीहरू सशक्त प्रतिपक्षको भूमिकामा चाहिँ काम गरून्, सरकार त तिनै पुराना दलहरूले चलाउँछन्, हिजो जसरी चाहिँ कुरूप सरकार यिनीहरूले चलाए त्यो खालको कुरूप सरकार चाहिँ चलाउनु नदेऊ, त्यो संसदमा गएर तिमीले त्यति भूमिका निर्वाह गर भनेर पिपुलले त्यो जिम्मेवारी पनि दिएका हुन्, र यदि संसदमा तिमीहरूले गर्दा गर्दै सकेनौ भने तिमी सडकमा आऊ हामी पनि तिमीलाई साथ दिन्छौँ भनेर पिपुलले त्यो खालको म्यान्डेट दिएको छ नि त। त्यसै गरी पिपुलको चाहिँ जुन एउटा नेपाल चाहिँ एउटा बस्न लायक देश होस्, नेपाल एउटा चाहिँ राष्ट्रको रूपमा चाहिँ यो निर्माण भएर जाओस् भनेर चाहिँ एउटा चाहिँ सकारात्मक सोच र चिन्तनबाट चाहिँ जसले नयाँ शक्ति लगाए चाहिँ पुरानो शक्तिलाई पनि उठाउने काम गरे होइन, त्यहाँभित्रको चाहिँ पात्रहरूलाई उनीहरूले चाहिँ विश्वास गरे, त्यो विश्वास गरेको कुरालाई चाहिँ राज्यले के गर्दैछ भने तिमीहरूले गरेको विश्वास चाहिँ गलत हो भनेर त्यो प्रमाणित गर्न खोज्दै गर्दाखेरिमा चाहिँ यी घटनाक्रमहरू अगाडि बढिरहेका छन्। र अब अर्को कुरा यहाँले राख्नुभयो अदालतमा मुद्दा पऱ्यो भनेर, रवि लामिछानेलाई शपथ नखुवाउनु भनेर चाहिँ रिट हालियो भनेर चाहिँ जुन कुरा आएको छ नि, अहिले तपाईँको चाहिँ न्यायपालिकाले गर्दै गरेका निर्णयलाई पिपुल मान्ने पक्षमा छ, न्यायपालिकाको त दृश्य देखेको छ त पिपुलले, त्यहाँभित्रको तान्न दृश्य त देखिरहेको छ त, त्यसैले गर्दाखेरि उसले चाहिँ शपथ नगराउनु भनेर भन्यो भने चाहिँ पिपुलमा थप आक्रोश आउँछ त्यसले, त्यसले गर्दाखेरि न्यायपालिकाले चाहिँ न्यायिक निरूपण गर्दै गर्दाखेरिमा तपाईँको चाहिँ सबैभन्दा ठुलो न्यायाधीश भने त नेपाली नागरिक हो नि त, नेपाली नागरिकले अनुमोदन गरिसकेको कुरालाई त्यसको छिनोफानो संसदले नै गर्नुपर्छ भनेर चाहिँ न्यायालय त्यो विवादमा पर्नु हुँदैन, रवि लामिछानेको विवादमा न्यायालय पर्नु हुँदैन, किनभने सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो र तिनको प्रतिनिधि हो आज रवि लामिछाने भनेको चाहिँ, त्यसले गर्दाखेरि त्यसलाई निरूपण गर्ने भनेको संसदले हो। हजुर हजुर, त्यसमा संसदले भोलि संसदीय छानबिन उच्चस्तरीय संसदीय छानबिन गठन गरेर रवि लामिछानेजीका नागरिकता लगायत बाँकी जति पनि विवादित नागरिकताहरू छन् ती सबैको छानबिन गर्नुपर्छ भनेर चाहिँ आउनुपर्ने विषय त्यहाँबाट हो। त्यसमा यो भनेको के हो भने सत्ताको चलखेल मात्रै हो, त्योभन्दा बेसी अरू केही पनि होइन। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अलिकति भए पनि अहिलेका मूल प्रभावका राजनीतिक दलहरूको चाहिँ 5-7% 5-7% सबका भोट घटाइदिएर नेपाली नागरिकले जुन विकल्प खोजिरहेका छन् त्यो विकल्प खोजेको चाहिँ नागरिकको चाहिँ जुन एउटा चाहिँ चाहना भावना हो त्यसमाथि थप चाहिँ राज्यले चाहिँ आक्रामक बनाउने खालका चाहिँ यी गतिविधिहरू गरिरहेको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जे होस् अब यो पार्टी कसरी अगाडि बढ्ला, यो घटनाक्रमहरू कसरी अगाडि बढ्ला, त्यो भोलिका कुराहरू भए। तर बौद्धिक वर्गले चाहिँ के भनिरहेका छन् भने रवि लामिछाने राष्ट्र निर्माण गर्छु भनेर देश विकास गर्छु भनेर राजनीतिमा होमिएका छन्, जनताले विश्वास गरेर प्रत्यक्ष र समानुपाती गरेर 20 सिट दिएको छ। अब एउटा राजनीतिमा आउँछु भन्ने व्यक्तिले उनी गलत छैनन् नागरिकताको विषयमा भने सक्कली प्रमाणहरू के छ, ती सबै कुरा चाहिँ नेपालको संविधान बमोजिम पेस गरेर अगाडि बढ्दाखेरि त्यो नै उहाँको लागि सबैभन्दा राम्रो बाटो हुनेछ। किनभने कुनै राष्ट्र निर्माण गर्छु भन्ने आउने व्यक्तिले त आफ्नो चाहिँ डकुमेन्टहरू त क्लियर हुनु पऱ्यो नि सबै, कुनै ठाउँमा बाधा हुनु भएन। त्यो चाहिँ रवि लामिछानेले नेपालको संविधान अनुसार उहाँले आफ्नो प्रक्रिया पुरा गर्नुभयो भने त्यो भोलिको लागि उहाँको भविष्यको लागि राम्रो हुन्छ भन्ने खालको यी कुराहरू आयो। ठिक छ, यो विषय आज हामी यहीँ रोक्छौँ। अब देशको राष्ट्रिय राजनीतिमा सबैभन्दा रुचिको विषय सबै दलहरूको ध्यान कहाँनिर केन्द्रित छ भने यो निर्वाचनपछि सरकार बनाउने खेलमा, सरकार बनाउने खेलको कुराकानी गर्दाखेरि माओवादी केन्द्र तेस्रो पार्टीको रूपमा उनै अहिले निर्णायक शक्ति जस्तो देखिएको छ, ऊ जता गयो सरकार त्यतै भन्ने देखिन्छ। त्यस अर्थमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बार्गेनिङ पनि गरिरहेका छन्, सभामुख र प्रधानमन्त्री पद चाहिँ माओवादीले पाउनुपर्छ भन्ने उसको ध्येय देखिन्छ। यो सत्ता समीकरण जुन प्रकारको एउटा चाहिँ रमाइलो बनेको छ, जस्तो प्रकारको मत परिणाम छ, अब के देख्नुहुन्छ, यो माओवादी कङ्ग्रेसतर्फै जाला, गठबन्धनतर्फै जाला कि एमालेतर्फ जाला कि, यो त सरकार निर्माणको लागि त दुवै पक्षबाट अब बाटो खुला भयो नि, कङ्ग्रेससँग पनि बन्न सक्ने भयो एमालेसँग पनि बन्न सक्ने भयो, यस्तो खालको परिस्थिति देख्यो, अब कसरी अगाडि बढ्छ? पहिलो अब स्पष्ट रूपमा यसलाई यहाँ क्लियर गरौँ, यस सम्भावनाहरू धेरै छन्, सरकार
बन्ने अथवा सत्ता निर्माणका सम्भावनाहरू धेरै छन्। त्यो सम्भावनाहरू पहिलो सम्भावना के हुन सक्छ? सहज सम्भावना, दुईवटै गठबन्धन गरेर चाहिँ हिजो नेपाली नागरिकलाई घेराबन्दी गर्दै यिनीहरू निर्वाचनमा गएका हुन्। एउटा काङ्ग्रेस नेतृत्वको गठबन्धन, अर्को एमाले नेतृत्वको गठबन्धन, होइन पिपुललाई त घेराबन्दी गरे नि यिनीहरूले। पिपुलले के गरिदियो भन्दाखेरि यी दुइटै गठबन्धनलाई मेजोरिटी दिएन। पार्टीलाई त कुरै छोडिदिनुहोस्, होइन तपाईँको गठबन्धनलाई पनि मेजोरिटी दिएन। नदिइसकेपछि चाहिँ अहिले आएर यिनीहरूभित्रबाट खेल सुरु भयो अब। किनभने मेजोरिटी नभइसकेपछि त नयाँ गठबन्धन निर्माण गर्नु पऱ्यो, अथवा चाहिँ जुन जुन गठबन्धन कायम रह्यो भने त्यो कायम रहेको गठबन्धनमा अरू टुक्रा टाक्रीहरू जोड्नु पऱ्यो, अनि मात्रै चाहिँ बल्ल एब्सोल्युट मेजोरिटी पुग्छ, अन्यथा चाहिँ एब्सोल्युट मेजोरिटी पुग्दैन। नपुग्ने भएको अवस्थामा चाहिँ यहाँले भने जस्तै चाहिँ माओवादी मात्रै निर्णायक होइन, माओवादीले अर्को गठबन्धनभित्रबाट गर्यो। माओवादीले अर्को गठबन्धनभित्रबाट कसरी गर्यो त भन्दाखेरि, अहिलेको जुन सत्ता गठबन्धन छ त्यो सत्ता गठबन्धन त एउटा मूल गठबन्धन भइ नै हाल्यो। त्यहाँभित्रबाट पुष्कल दाल प्रचण्ड तेस्रो पार्टी हुँदै गर्दाखेरिमा उहाँले अर्को गठबन्धन त्यहीँभित्र निर्माण गर्नुभयो, अर्थात् काङ्ग्रेस बाहेकको गठबन्धनमा भएकाहरू सबै पुष्पकमलजीको नेतृत्वलाई स्वीकार गर्ने र त्यसपछि गएर बाँकी उहाँ फेरि टुक्रा टाक्री जोड्नतिर लाग्नुभयो। र उहाँले भन्नुभएको छ, पब्लिकली बोल्नुभएको छ, हामी 60 सिटको नेतृत्व गर्ने चाहिँ शक्ति हो भनेर उहाँले भन्नुभएको छ। त्यो 60 सिट कसरी हुन्छ त भन्दाखेरि, माओवादी, समाजवादी, जसपा, नागरिक उन्मुक्ति लगायतका चाहिँ जोड्दाखेरि तपाईँको 60 सिट हुन्छ। अब भनेपछि गठबन्धनभित्र अर्को गठबन्धन त्यहाँनिर निर्माण भइसकेको छ भन्ने कुरा बुझौँ। र 60 सिटको चाहिँ माओवादीले त्यो गठबन्धनले काङ्ग्रेससँग पनि बार्गेनिङ गरिरहेको छ, एमालेसँग पनि बार्गेनिङ गरिरहेको छ, र त्यो 60 सिट जता जान्छ उसैको सरकार बन्छ। एमालेतिर गयो एमालेको सरकार बन्छ, काङ्ग्रेसतिर गयो काङ्ग्रेसको सरकार बन्छ। स्थिति त्यो हो। त्यसले गर्दाखेरि निर्णायक शक्ति आज माओवादी होइन कि माओवादीको नेतृत्वमा बनेको चाहिँ अर्को चाहिँ भित्रको गठबन्धन, त्यो गठबन्धन चाहिँ निर्णायक भएको चाहिँ स्पष्टै देखिन्छ। त्यसले गर्दाखेरि अब यो सरकार बन्ने चाहिँ जुन घटनाक्रम हो नि, यो अझ थप पेचिलो हुँदै जाँदैछ। त्यो माओवादीभित्रको एउटा जो गठबन्धन भनेको छ नि कङ्ग्रेस बाहेकको, जसमा 60 सिट छ, त्यो 60 सिट चाहिँ एक ढिक्का छ, फुट्ने अवस्थामा देखिँदैन अहिलेको लागि। त्यसो हुँदाखेरि अब यहाँ पदीय बार्गेनिङकै कुरा आउँछ, पदीय भागभन्डामा एमालेसँग मिल्यो भने, एमाले लचक भयो भने एमालेसँगको सरकार बन्ने भयो, कङ्ग्रेस लचक भयो भने, कङ्ग्रेस लचक नभएकै कारणले त्यो अर्को गठबन्धन भनेको देखियो। अब यसो हेर्दाखेरि जस्तै विशेष गरी अहिले पदको कुराकानी गर्दाखेरि प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, यो तिनवटा पदको बढी चलखेल देखिन्छ, अथवा यी पदहरूमा चाहिँ बढी उनीहरूको बार्गेनिङ देखिन्छ। अब के देखिन्छ यो जो पदको कुरा छ? अब पदको कुरा के, अहिले जुन चाहिँ तपाईँको सत्ता निर्माण हुन्छ नि, त्यो सम्पूर्ण पदलाई प्याकेजमा भागभन्डा गरेर निर्माण हुने सत्ता हो। र अहिलेको चाहिँ मूल तिनवटा चाहिँ पार्टी भनौँ न, त्यो चाहिँ सत्ताबाट कोही पनि विमुख हुन चाहँदैन। काङ्ग्रेस पनि चाहँदैन, एमाले पनि चाहँदैन, माओवादी को गठबन्धन भयो भने अब त त्यो गठबन्धन पनि चाहँदैन। भनेपछि अब प्याकेजमा चाहिँ तपाईँको डिल गर्नुपर्ने हुन्छ। प्याकेजमा डिल गर्दै गर्दाखेरि अहिलेको जुन सत्ता गठबन्धन छ नि, जुन अहिले सरकारी गठबन्धन छ, त्यो सरकारी गठबन्धनमा चाहिँ झगडा कहाँनिर छ भन्दाखेरि प्रधानमन्त्रीको झगडा हो। सरकारी गठबन्धनमा चाहिँ, सरकारी गठबन्धनमा प्रधानमन्त्रीको झगडा हो। प्रधानमन्त्रीमा पुष्पकमल दाहालको दाबी जबरजस्त छ त्यहाँनिर, त्यो पनि पहिलो चाहिँ कार्यकालको नेतृत्व गर्न पाउनुपर्छ भन्ने खालको उहाँको दाबी छ। अब त्यहाँ सुन्नमा चाहिँ के आयो भने, कङ्ग्रेसले कुनै पनि हालतमा पुष्पकमल दाहाललाई, माओवादीलाई प्रधानमन्त्री नदिने, त्यस कारणले त्यो भित्र दरार आयो हो, त्यो नदिने भन्ने उनीहरूको भित्री, काङ्ग्रेसभित्रको भित्री त्यो एउटा बुझाइ पनि हो, र कुनै हालतमा माओवादीले चाहिँ सरकारको नेतृत्व दिइँदैन भन्ने खालको उनीहरूको त्यो बुझाइ हो। त्यो बुझाइको कारणले गर्दाखेरि त्यसको चाहिँ सङ्केत पाएर होला सायद पुष्पकमल दाहाल प्रचण्डले 60 सिट बराबरको चाहिँ उहाँले त्यहीँभित्र गठबन्धन गरेर देखाइदिनु भयो। अब उहाँ दोहोरो बार्गेनिङ गर्दै हुनुहुन्छ। एमालेलाई पनि के हो त भन्दाखेरि चाहिँ सत्ताबाट पूर्ण रूपमा ऊ वञ्चित हुन चाहँदैन, कुनै न कुनै पावर एक्सर्साइज चाहिँ ऊ गर्न चाहन्छ। भनेपछि भोलि त्यो 60 सिट एमालेमा गयो भने
त्यो 60 सिटको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन र एमालेले चाहिँ तपाईको राष्ट्रपति प्रधानमन्त्री सभामुख सातवटै प्रदेश चाहिँ का मुख्यमन्त्रीहरू त्यसले गठन गर्ने भयो यदि त्यो चाहिँ 60 सिटले नेपाली कांग्रेससँग चाहिँ सँगै बसेर चाहिँ गठबन्धन भयो भने त्यसले फेरि त्यसरी नै चाहिँ तपाईको सत्ता निर्माण गर्ने भयो त्यसले गर्दाखेरि अहिले यो सत्ता निर्माण चाहिँ बडो पेचिलो छ यो चाहिँ भयो हाम्रो आन्तरिक मामला हजुर हजुर र नेपालको राजनीतिमा आन्तरिक मामलाले मात्रै काम गरेको चाहिँ हामीले पाइराखेका छैनौ विशेष गरेर 62 63 पछि यहाँको चाहिँ सरकार निर्माणको क्रममा आन्तरिकमा चाहिँ यस्तो प्रकारको माहौल बन्यो अहिले हो अब बाहिरी दृष्टिकोणले हेर्दाखेरि जसरी माओवादी र एमालेलाई फुटाएर परमादेशको सरकार जारी गर्यो त्यस अर्थमा बाहिरी दृष्टिकोणबाट हेर्दाखेरि बाहिरको शक्तिले चाहिँ एमाले र माओवादीलाई फेरि एकै ठाउँमा ल्याएर सरकार निर्माण गर्न चाहदैन भन्ने देख्यो नि त्यो दृष्टिकोणले एक्ज्याक्टली हो अब के हुन्छ त हो त्यसकारण बाहिरी शक्तिलाई पनि तपाईले यो देशमा चाहिँ त करिब करिब तीनवटै मुख्य राष्ट्रहरू मुख्य शक्ति राष्ट्रहरू को यहाँ ध्यान त छ चीन भारत अमेरिका हो यहाँ ध्यान छ अब यी तीनवटैको छुट्टा छुट्टै खालको चाहिँ तपाईको चाहिँ सत्ता निर्माणको चाहिँ आइडियाजहरू छन् हैन त अब पब्लिकली त आको छैन तर हिजोका घटनाक्रमहरूलाई हामीले केलाउँदै आउँदाखेरि कसको सोच र चिन्तन कतापट्टि हो भन्ने कुरा चाहिँ सहजै अनुमान गर्न सकिन्छ पहिलो अमेरिकनहरू के चाहन्छ कांग्रेस नेतृत्वकै सरकार चाहन्छ अमेरिकनहरुको चाहिँ नि कांग्रेस नेतृत्वकै छ सर त्यसमा पनि देउवा नेतृत्वकै यदि देउवा नेतृत्व भएन भने देउवापछिको चाहिँ विकल्पमा चाहिँ उनीहरु कांग्रेस भित्रबाट नेतृत्व लिएर आएर चाहिँ उसको नेतृत्वमा सरकार बनाउने उनीहरुको चाहना त स्पष्टै छ र तपाईको चाहिँ परमादेशको सरकार बन्दै गर्दाखेरिमा पनि हामीले त्यो कुराहरु स्पष्ट रूपमा देखेकै हो त्यसकारण अमेरिकनहरु अथवा वेस्टर्नहरु नेपालमा सकेसम्म कम्युनिस्टलाई प्रधानमन्त्री बनाउने पक्षमा छैनन् र अहिले पछिल्लो समयमा विगत चाहिँ तपाईको चाहिँ यो 5 वर्षको संसदीय कार्यकालमा वेस्टर्नहरुको एउटा बुझाइ के देखियो भन्दाखेरि चाहिँ सभामुख र तपाईको चाहिँ राष्ट्रपति पनि महत्त्वपूर्ण पदहरु हुँदै रहेछन् है भन्ने कुरा उले बुझेको छ राष्ट्रपति भन्दा नि पश्चिमाहरुको बुझाइमा चाहिँ सभामुख त महत्त्वपूर्ण भने किनभने एमसीसी पास गर्दाखेरि केपी ओलीले चाहनु भएको थियो तर तत्कालीन सभामुखले रोक्दिँदै गर्दाखेरिमा एमसीसी त तपाईको 3.5 वर्ष त व्यवहारिसी भन्यो नि त त्यसपछि पछिल्लो सभामुख चाहिँ अग्निसापकोटाले एमसीसीलाई त सुरुमा त निकै रोक्नु भयो नि त तर पछिल्लो समयमा गलेर हैन पुष्पकमल दाहालले दाहाल नै चाहिँ तपाईको चाहिँ शेरबहादुर देउवासँग गइसकेपछि एमसीसी त्यसरी पास भएको तर सभामुखको भूमिका भने बहुत महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरु अमेरिकी नेतृत्वको पश्चिमाहरुले बुझेको छ त्यसकारण सभामुखमा पनि उनीहरुले आफ्नो अनुकूल मान्छे ल्याउन चाहन्छ र बाँकी राष्ट्रपतिको हकमा अब नागरिकता विधेयक भनेको चाहिँ हामीले जनरली चाहिँ के भन्छौ भन्दाखेरि भारतको इन्ट्रेस्टको विषय हो भनेर भन्छौ के हाम्रो पनि इन्ट्रेस्टको विषय छ हैन हाम्रा चाहिँ 5-7 लाख चाहिँ नागरिकहरु चाहिँ त्यही नागरिकता नभएर आज भौतारिँदै दुःख पाउँदै हिँडेर आएका छन् मुद्दा त हाम्रो पनि हो तर त्यो कुन प्रयोजनको लागि आएको छ भनेर भन्दाखेरि प्रयोजनको विषय चाहिँ प्रयोजनको लागि भन्दाखेरि त्यो भारतलाई हित हुने खालको चाहिँ देखिन्छ भन्ने खालको धेरैको बुझाइ छ त्यसले गर्दाखेरि भारतको चाहिँ चाहना के हो त भन्दाखेरि होइन राष्ट्रपतिले चाहिँ संसदले पास गरेको कुरालाई पनि रोक्छ भने चाहिँ राष्ट्रपतिमा पनि चाहिँ कम्ती भएन हाम्रो अनुकूल हुनुपर्छ भन्ने भारतको बुझाइ छ र सरकारको हकमा अहिलेको भारतीय संस्थापन पनि चाहिँ सकेसम्म चाहिँ डेमोक्रेटिक लिडरशिपले नै चाहिँ सरकारको नेतृत्व गरोस् त्यो भारतको चाहना छ र बाँकी रह्यो हाम्रो उत्तरी छिमेक चाहिँ एउटा ट्यागका हिसाबले नेपाल कम्युनिस्ट त छैनन् हैन त्यो पनि कम्युनिस्ट ट्याग लगाएको कारणले गर्दाखेरि चाहिँ कम्युनिस्टहरूको गठबन्धन बनेर चाहिँ कम्युनिस्ट नेतृत्वको सरकार बनियो भने कम्तीमा पनि चाहिँ छिमेकीको सन्तुलन सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि नेपालले सन्तुलन कायम गर्न सक्थ्यो भन्ने खालको चिनको बुझाइ छ र त्यो कुरा उनीहरूले कहाँबाट बुझिरहेको छ भन्दाखेरि 3-3.5 वर्ष केपी ओलीको सरकार र तत्पश्चात चाहिँ 1.5 वर्षको शेरबहादुरको सरकार हेर्दै गर्दाखेरिमा चिनियाहरूको चाहिँ रिडिङ के देखिन्छ भन्दा केपी ओलीको सरकारले कम्तीमा पनि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सन्तुलन कायम गरेको थियो
तर शेरबहादुर देउवाको सरकार भनिसकेपछि चाहिँ छिमेकीको सन्तुलन भन्दा पनि चाहिँ पश्चिमाहरुको चाहिँ काखमा विशेष गरेर चाहिँ अमेरिकन काखमा जान लाग्यो भन्ने खालको बुझाइ चाहिँ चिनियाहरुको छ जसको कारणले गर्दाखेरि यो त्रिपक्षीय चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जुन भिडन्त छ नेपालमा उनीहरुको जुन पहुँच र प्रभाव छ त्यो पहुँच र प्रभावको कारणले गर्दाखेरि चाहिँ तपाईको भोलिको सत्ता कसरी निर्माण हुन्छ भन्ने कुरामा चाहिँ आज हामीले अनुमान गर्यौँ भने त्यो अनुमान चाहिँ फेल खान जान्छ त्यसकारण हामी के स्पष्ट हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ शक्ति नेपाली नागरिकले दिएको छ त्यो शक्तिलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले अब कसरी चाहिँ कुन रूपमा प्रयोग गर्छ भन्ने निर्वाचन सम्ममा त्यो नागरिकको हातमा थियो अब नागरिकबाट त्यो संसद भित्र प्रवेश गरिसक्यो अब त्यो संसदमा गएको छ र संसद कसरी प्रयोग हुन्छ भन्ने कुराहरू त हामीले हिजो देखिरहेको अवस्था हो नि त जसरी चाहिँ एमसिसी नागरिकता विधेयक चाहिँ तपाईँ कुन रूपमा पास भयो आज पनि त्यो संसदमा तपाईँले गएर फाइल खोलेर हेर्नुभयो भने मलाई लाग्छ त्यो विधि र प्रक्रिया पूर्ण रूपमा अप्नाइएको छैन त्यस कारण चाहिँ अब हामीले के बुझ्नुपर्छ भने हाम्रो राजनीति हाम्रो हातमा मात्रै छैन हाम्रो राजनीति हाम्रो हातबाट पनि चाहिँ गुमिसकेको अवस्था छ त्यो कारणले गर्दाखेरि मलाई लाग्छ शक्ति राष्ट्रहरूले कुन रूपमा कस्तो खालको सत्ता निर्माण गर्न खोजेका हुन् त्यसको चाहिँ राम्रोसँग जानकारी नभइकन चाहिँ कस्तो खालको सत्ता निर्माण हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई अनुमान लगाउन गाह्रो हुन्छ होइन भने हाम्रा शक्तिका दृष्टिले भनियो भने त एउटा स्वाभाविक प्रक्रिया छ त सत्ता गठबन्धन बहुमतको नजिक छ दुई चार सिट नपुगेको हुनसक्छ उसले कुनै एउटालाई जोडेर चाहिँ त्यो सत्ता गठबन्धन चाहिँ तपाईँ कन्टिन्यू अगाडि जानियो भने त काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुन्छ होइन अर्को सत्ता घटकको राष्ट्रपति होला अर्को एउटा सत्ता घटकको तपाईँको सभामुख होला अथवा त पावर सेयरिङ गर्दाखेरि कुन कुन कहाँ कहाँ पर्दान आफ्नो चाहिँ सामर्थ्य र हैसियत अनुसार होइन त्यो त स्वाभाविक देखिन्छ नि तर त्यसरी हुँदो रहेन रहेछ किनभने नेपालको राजनीति राजनीतिशास्त्रको चाहिँ सिद्धान्त दर्शन होइन त्यसबाट चाहिँ निर्देशित हुन्थ्यो भने चाहिँ हामीले गरेका व्याख्या र विश्लेषणहरूबाट टक सटिक ढङ्गबाट मिल्दै जान्थे तर नेपालको राजनीतिमा चाहिँ त्यो नागरिकले दिएको चाहिँ शक्तिको पनि कुनै अर्थ हुँदो रहेछ होइन भने के चाहिँ 23 सिट ल्याएको शेरबहादुर देउवा त्यही संसदबाट प्रधानमन्त्री हुन्छन् नेपाली नागरिकले कहिले सोचेका थियो तपाईँ हामीले कहिले सोचेका थियौँ थिएनौँ नि त त्यो राजनीतिक सिद्धान्तले त कहीँ कतैबाट पनि त्यो कुरालाई चाहिँ पुष्टि गर्न सक्दैन नि त तर नेपालमा हुँदो रहेछ दुई ठाउँबाट हारेको व्यक्ति यही देशमा चाहिँ प्रधानमन्त्री हुन्छ यो कसैले परिकल्पना गर्न सकिन्छ लोकतान्त्रिक व्यवस्थामा तर यही देशमा हुँदो रहेछ त्यसले गर्दा नेपाली राजनीतिमा भोलि कस्तो खालको सत्ता निर्माण गर्छ भन्ने कुराहरू अब दुटुक भन्नुपर्छ तीन शक्ति महाराष्ट्रहरूले तीन शक्ति ग्लोबल पावरहरूले चाहिँ नेपालको राजनीतिमा कसरी खेल्छन् त्यसले धेरै कुरा निर्धारण गर्छ र त्यो निर्धारण गर्दै गर्दाखेरिमा चाहिँ कम्तीमा पनि नेपाली नागरिकको चाहिँ जुन जनमत छ त्यो जनमतलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मात्रै हाम्रो बुझाइ हो त्योभन्दा बेसी चाहिँ हामीले व्याख्या र विश्लेषण गऱ्यो भने त्यो थप चाहिँ तपाईँको विवादमा पर्न पनि सक्छन् त्यसले गर्दाखेरि त्यता जानुभन्दा पनि अब हामीले के हो भन्दाखेरि अघि हामीले जुन यहाँसँग मैले निवेदन गरेँ प्रष्ट रूपमा तिनवटा शक्ति बुझौँ काङ्ग्रेस एमाले भइनिहाले त्यसपछि गएर माओवादी र माओवादीको आफ्नो भित्रको गठबन्धन तिनवटा त्यसपछि दुईवटा त प्रतिपक्षमै राखिदिएको छ है नेपाली नागरिकले पनि यिनीहरू दुईवटालाई प्रतिपक्षमा पठाएको हो रवि लामी च्यानर्जीको पार्टी र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तिमीहरू प्रतिपक्षमा बडो इमान्दारीका साथ चाहिँ आवाज उठाऊ भनेर पठाएको हो बाँकी अरूले चाहिँ सत्ता कसरी निर्माण गर्छ सत्ता निर्माण गर तर ठिक ढङ्गबाट चलाऊ तर पिपुलको म्यान्डेट म बार बार भन्छु आजको शीर्ष नेतृत्वलाई होइन शेरबहादुर देउवालाई पनि प्राइम मिनिस्टरको रूपमा नेपाली नागरिकले हेर्न चाहेको छैन केपी शर्मा ओलीलाई पनि हेर्न चाहेको छैन पुष्पकमल दाहाल प्रचण्डलाई पनि प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको छैन तिनै दलबाट प्रधानमन्त्री भए पनि दोस्रो तहको नेतृत्वलाई चाहिँ नेपाली जनताले चाहिँ म्यान्डेट दिएको हो त्यस कारण अब यो राजनीतिक चाहिँ खेल कतिको चाहिँ सफा हुन्छ कतिको फोहोरी हुन्छ अब हामीले यो हेर्दै जान्छौँ र एउटा अवस्था कस्तोसम्म आइसकेको छ भन्दाखेरि आज जुनसुकै सरकार निर्माण भए पनि त्यो सरकार एक वर्षभन्दा बेसी जान सक्दैन यो बडो सत्ता समीकरण पनि आन्तरिक रूपमा बाह्य रूपमा बडो पेचिलो बन्दै गयो सबैतर्फबाट ढोका खुला भए अब गोल कसले हान्छ त्यो चाहिँ हेर्न बाँकी नै भयो गोल हान्छ तर त्यो गोल हानिसकेपछि पनि त्यो गोल कहीँ न कतै चाहिँ त्यो आत्मघाती पनि बन्न सक्छ आत्मघाती पनि बन्न सक्छ किनभने
पिपुल त यति निराश छ नि र यो निराशाको क्रम फेरि यो सरकारले सुरु गरिसक्यो होइन अघि दुईवटा चाहिँ हामीले दृष्टान्त त दिइसक्यौँ एउटा रवि लामिछानेजीको नागरिकता छानबिन जुन कुरा पहिल्यै गर्नुपर्ने थियो राज्यले र अर्को चाहिँ तपाईँको यो अध्यादेशले होइन त्यो एउटा पिपुललाई निराशा थप्ने काम हो कि यो र यो निराशा तपाईँको भोलि जुनसुकै सरकार भए पनि यो चुलिएर एक वर्षमा जाँदै गर्दाखेरिमा एक वर्षभित्रमा हेर्नुहोस् यो सडक व्यापक रूपमा तात्नेछ र जुनसुकै सरकार भए पनि त्यो सडकबाट फाल्न सक्ने चाहिँ सामर्थ्यको स्थिति रहन्छ एउटा राजनीतिक तहहरूबाट नै अर्को आर्थिक रूपमा देश जर्जर भइसकेको छ मानौँ नमानौँ म केही दिन अगाडि नेपालका राम्रा अर्थशास्त्रीहरूसँग बसेको थिएँ त्यो भित्री कुराकानीहरू हुँदै गर्दाखेरि आज नेपालको जुन आर्थिक अवस्था छ एक वर्षपछि चाहिँ भयानक दुरावस्थामा पुग्दैछ आजको स्थिति रहँदैन र त्यसपछि नेपाली नागरिक सडकमा आएर यो राजनीतिलाई सफाइकरण सफाइ नगरुन्जेलसम्म यो देश चाहिँ बन्ने अवस्थामा रहँदैन भन्ने खालको उनीहरूको बुझाइ छ अर्थशास्त्रीहरूको त्यसले गर्दाखेरि चाहिँ देश थप जटिलतातिर चाहिँ जान्छ अब किनभने खण्डीकरणको चाहिँ जुन खण्डित चाहिँ आज जनादेश आएको छ यो खण्डित जनादेशै पनि त्यतातिर सङ्कट गरिरहन्छ र हाम्रो चाहिँ यो बढ्दो चाहिँ जुन लोन छ यो लोनले पनि त्यतातिर सङ्केत गरिरहेको छ मलाई लाग्दैन छ आठ महिना एक वर्षमा चाहिँ कुनै सरकार निर्माण भए पनि त्यसले चाहिँ एक वर्षको कार्यकाल पनि पुरा गर्न सक्छ भन्ने कुरो किनभने त्यो सडकबाटै चाहिँ यति चाहिँ आक्रोश छ कि त्यो सडकबाटै आक्रोशबाट चाहिँ त्यो जान सक्ने स्थितिमा रहने भएको कारणले गर्दाखेरि पहिलो कुरा सत्ता निर्माण नै कठिन छ चुनौतीपूर्ण छ दोस्रो सत्ता निर्माण भइहाल्यो भने पनि त्यसको अर्को टिकाउ र चुनौतीपूर्ण छ र केही समय टिकिहाल्यो भने पनि चाहिँ यहाँनिर चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ भयानक चलखेलहरू सुरु हुन्छन् र त्यो चलखेललाई थेक्नै नसक्ने चाहिँ अवस्थामा चाहिँ राजनीतिक दलहरू पुग्न सक्ने हुन्छ त्यसले गर्दाखेरि नेपालको अबको भविष्य वास्तवमै नेपाली नागरिकले कस्तो खालको निर्णय गरे होइन त्यो निर्णयलाई चाहिँ नेपाली नागरिकको निर्णयलाई सम्मान गर्दै सायद कतै चाहिँ हामीले यो खण्डित जनादेश दिएर अझ थप जटिलतातिर देशलाई लग्यौँ कि हजुर यो पनि एउटा बडो महत्त्वपूर्ण त्यस्तो प्रकारको अवस्था देखाउँछ अन्त्यमा म तपाईँलाई एउटा जिज्ञासा जस्तै राजनीति बडो अप्ठ्यारो छ सरकार कसको बन्ने त्यो पनि निश्चित छैन यो अवस्थामा एउटा बहस के उठाएको पाइयो भने राष्ट्रपति चाहिँ गैर राजनीतिक क्षेत्रबाट हुनुपर्छ भन्ने एउटा जो बहस अगाडि आइरहेको छ नि यो कुन कोणबाट आइरहेको छ त्यसको उद्देश्य के हो अब यसमा एउटा यसको सकारात्मक पाटो हेरौँ राजनीतिको दलबाट चाहिँ राष्ट्रपति आउँदै गर्दाखेरि त्यो राजनीतिक दलप्रति चाहिँ बढी नै झुकाव भएको कारणले गर्दाखेरि राष्ट्रपति संस्था विवादित भयो भन्ने खालको एक खालको बुझाइ छ त्यस कारण चाहिँ राजनीतिक दलबाट आएको राष्ट्रपति आफ्नो चाहिँ दलसँग चाहिँ बढी लोयल भयो जसले गर्दाखेरि राष्ट्रपतिको भूमिका निर्वाह गर्न सकेन एक थरीको बुझाइ छ भने अर्को थरीको बुझाइ के भने राजनीतिक दलबाट नआउने हो भने चाहिँ त भोलि त्यो राष्ट्रपतिले चाहिँ त्यो दलको चाहिँ समर्थन पनि प्राप्त गर्न चाहिँ गाह्रो हुन्छ र चाहिँ राष्ट्रपति संस्था झन् कमजोर भएर जान्छ भन्ने खालको अर्को खालको बुझाइ छ त्यसले गर्दाखेरि एउटा चाहिँ दलीय चाहिँ पक्षमा चाहिँ त्यसको वकालत गरिरहेको छ भने अर्को पक्षले के भनेको छ भने होइन त्यो चाहिँ गैर दलीय चाहिँ हुनुपर्छ अर्थात् दलभन्दा बाहिरबाट लिएर आउनुपर्छ राष्ट्रपति संस्थालाई चाहिँ मर्यादित र सम्मानित गर्ने हो भने चाहिँ देशमा चाहिँ प्रतिष्ठा कमाएका चाहिँ जो राजनीति नभएका त्यस्ता व्यक्तिहरूलाई लिएर आउनुपर्छ भन्ने मान्यताका साथ चाहिँ त्यो एउटा बहस र विषय आएको हुनसक्छ तर यो बहस नेपालमा जति बहस मुद्दा विषयहरू र एजेन्डाहरू जति हुन्छ नि त्यो नेपालीभित्रैबाट चाहिँ तपाईँको जेनेरेट भएको हुँदैन त्यहाँ कुनै न कुनै रूपमा चाहिँ तपाईँको चाहिँ विदेशी शक्तिहरूले त्यो मुद्दाहरू चाहिँ नेपालमा छोडिदिइरहेको हुन्छन् यो विशेष गरेर 62-63 पछि चाहिँ जति पनि आयातित मुद्दाहरू हामी बोकेर हिँडिरहेका छौँ नि सायद यदि त्यो आयातित मुद्दा हो भने त्यो बहस यदि त्यसरी लिएर आएको हो भने मलाई लाग्छ यो संविधानको चाहिँ स्पिरिट अनुसार हिजोका राष्ट्रपति यादव र आजको राष्ट्रपति विद्यादेवी भण्डारीले यो संविधानको स्पिरिट अनुसार चाहिँ काम गरेन भन्ने खालको चाहिँ एक खालको पश्चिमाहरूको बुझाइ छ त्यो विशेष गरेर चाहिँ इसाईहरूको बुझाइ छ पश्चिमाहरूको त्यो बुझाइ किन भन्दाखेरि चाहिँ राष्ट्रपति राममोहन यादवले नि हिजो राजाले चाहिँ जुन वैदिक सनातन चाहिँ धर्म संस्कृतिलाई चाहिँ अनुसरण गरेर त्यही अनुसारको चाहिँ व्यवहारहरू गर्दै गइरहेको थिए आज विद्या भण्डारीले पनि त्यही कुरा गर्दै आउनु भएको छ र यो कुरा चाहिँ
सेकुलर राष्ट्रको मान्यताको चाहिँ पक्षमा छैन भन्ने खालको चाहिँ पश्चिमाहरूको बुझाइ भएको कारणले गर्दाखेरि सायद कुनै सेकुलर चाहिँ राष्ट्रपति लिएर आउनको लागि होइन यो खालको पृष्ठभूमि पनि निर्माण भएको हो कि यो खालको बहस पनि सुरुवात भएको हो कि भनेर बुझ्नु पनि पर्छ जस्तो चाहिँ मलाई लाग्छ। हस्, आजको महत्त्वपूर्ण समय र विचारप्रति म अत्यन्त आभारी छु। हजुरलाई धेरै धेरै धन्यवाद। हस्, यहाँले चाहिँ यो जुन मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।